ॐ नमो भगवते वासुदेवाय। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितप्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः करते नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यद्यद्धि दृश्यम् खलु सैव दुर्गा। दुर्गा स्वरूपा न परं न किञ्चित्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री हरि मेरो स्वामी मां श्री हरि को दास। मृत्यु पछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। रघुपति राघव राघव राम। पतित पावन सीताराम। रघुपति
कांसा कल्पतरु तड़ित विनंदित पीताम्बर धारी उन्हीं श्री हरि का श्री कृष्ण का चरण में सतत कोटि वंदना साथ ही कैलाशवासी हृदय निवासी उन्हीं भक्तवत्सल भगवान श्री शंकर का भवानी शंकर का चरण में सतत कोटि वंदना। हामी श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज चतुर्थ दिवसमा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, चतुर्थ दिवसमा हामी उपस्थित भयौं र अब हामी निरन्तर कथालाई अगाडि बढाउनेछौं। सम्पूर्ण भक्तिमयी माता, भावमयी पिता, धर्मपारायण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक वन्दना गर्दै हामी कथामा अब अगाडि बढ्नेछौँ। पुरा सरस्वती तीरे व्यास सत्यवती सुतः आश्रमे कलविङ्कौतु दृष्ट्वा विस्मयमागतः। प्राचीन कालमा एकचोटिको कुरा हो, वेदव्यासजी आफ्नो सरस्वती नदीको तीरमा एउटा आश्रम थियो, एउटा द्वीप थियो, पहाड थियो। त्यो पहाडमा उहाँ बस्नुहुन्थ्यो। उहाँले एक दिन यसो विचार गर्नुभएछ, वरिपरि चराचुरुङ्गीहरू कराइरहेको छ। अब यी चराचुरुङ्गीहरूको आवाज कहाँबाट आइरहेको छ एकचोटि यसो गएर हेर्नु पर्यो। म त ध्यानमा बसिरहेको थिएँ, अलिअलि डिस्टर्ब भयो। यसो बाहिर निक्लिनु भएछ र अलिक पर्तिर गएर यसो हेर्नुभएको, एउटा रुख रहेछ। त्यो रुख एउटा पोथ्रो, सानो सानो पोथ्रो रुख रहेछ। त्यो पोथ्रामा चाहिँ गौरैया नाम गरेको एउटा पक्षी रहेछ। त्यो पक्षीले गुण बनाएको रहेछ र त्यो गुणमा उसका बच्चेराहरू रहेका रहेछन्। बच्चेराहरू रहेछन्। वेदव्यासजीले त्यहाँ बसेर यसो हेर्नु भएछ, त्यो चरालाई के गर्दो रहेछ यो चराले भनेर हेर्न थाल्नु भएछ। वेदव्यासजीले देख्नुभयो कि यो आफ्नो माउले बच्चालाई चारो खुवाउँदैछ, घरि माया गरे जस्तो गर्दैछ, एकदम प्यार देखाइरहेको छ। भाडे सर आउँछ, एउटा चारो लिएर राखिदिन्छ, पोथीले खुवाइरहेको देखिरहनु भएको छ। ओहो, वेदव्यासजीले यसो विचार गर्नुभयो, गृहस्थ जीवन त यस्तो पो हुँदो रहेछ, माया। म त फक्कड रहेछु, आजसम्म न मेरो विवाह भएको छ, विवाह नै भएको छैन ल, यो पो रहेछ त आनन्द। हेर त कति माया छ, कति प्यार छ। एउटा चरामा त यस्तो छ भनेपछि मनुष्य हुँ म त। अब मैले विवाह नगरी हुन्छ त? विवाह गर्नु पर्यो अब मैले। ओहो, यस्तो माया पाइने रहेछ, यस्तो प्यार। आफ्ना बच्चाहरू हुने रहेछन्, माया गर्न पाइने रहेछ। वेदव्यासजीले यो विचार गर्नुभयो। यो दृश्य देखिसकेपछि उहाँ चिन्तित पनि हुनुभयो एक प्रकारले। उहाँले यसो विचार पनि गर्नुभयो। उहाँले त नजानेको केही कुरा पनि थिएन, सबै कुरा जान्नुहुन्थ्यो। फेरि उहाँले यसो विचार गर्नुभयो, पुरुरवा राजाको कथालाई सम्झिनुभयो। कथा त सबै थाहा छ उहाँलाई। पुरुरवा राजाले पनि विवाह त गरेका थिए, तर पुरुरवा राजा जतिको दुखी अरू कोही पनि भएनन्। फेरि यस्तो पनि छ, अब के गर्ने त, मैले विवाह गर्ने कि नगर्ने त? इतिहासमा त यस्तो यस्तो पनि भएको छ, अब के गर्ने त? एकदम चिन्तामा पर्नु भएछ। को? वेदव्यासजी एकदम चिन्तामा हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो। त्यही समयमा नारदजी आइपुग्नु भयो। नारायण नारायण वीणा हातमा बजाउँदै बजाउँदै भगवान नारायणको नाम गाउँदै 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 नारदजी आउनुभयो र चिन्तामा परिरहेका वेदव्यासजीलाई देखेर नारदजीले सोध्नुभयो, हे व्यास, तपाईँ त सम्पूर्ण इतिहास पुराण आदिका ज्ञाता हुनुहुन्छ। के गर्दा के हुन्छ, इतिहासमा के भएको थियो, के गर्दा भन्ने कुरा सबै थाहा छ, तर तपाईँ यस्ता व्यक्ति पनि किन चिन्तामा, के भयो? तब वेदव्यासजीले भन्नुभयो, नारदजी, मैले यस्तो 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 दृश्य देखेँ। आजसम्म मेरो विवाह भएको छैन, मैले विवाह गर्नुपर्छ कि पर्दैन त? अब
मेरो विवाह पनि होला, तर भोलि सन्तान हुन्छन् कि हुँदैनन् फेरि? सन्तान पनि होलान्, फेरि सन्तान कस्ता होलान् भोलि फेरि? के होला? गरौँ कि नगरौँ विवाह? अथवा ल म विवाह गरेँ अरे मैले, अब सन्तान त जन्माउनु पर्यो। सन्तान जन्माउनका लागि मैले कुन भगवतीको अथवा कुन भगवानको आराधना गर्दा मेरा सन्तानहरू चाहिँ राम्रा हुन्छन्? गर्भमा आएर बस्ने त्यो जीव राम्रो जीव आएर बस्छ कुन भगवतीको आराधना गर्दा, कसको उपासना गर्दा? यस सबै प्रश्नको उत्तर मलाई दिनुहुन्छ भने मात्र मेरो यो चिन्ता निवारण हुन्छ। म सुख सहलमा रहन सक्छु, नत्र मलाई छटपटी परिरहेको छ, चिन्ता परिरहेको छ। तब नारदजीले भन्नुभयो, वेदव्यास के साँच्चै विवाह गर्न चाहनुहुन्छ? हो नारदजी, म विवाह गर्न चाहन्छु, तर मलाई यो चिन्ता छ कि भोलि सन्तान कस्ता होलान् भन्ने चिन्ता छ। ल यही चिन्ता हो? त्यसो भए म एउटा उपाय बताउँछु। कस्तो उपाय? जसलाई नारायणले पनि ध्यान गरिराख्नुहुन्छ, जसलाई ब्रह्माजीले पनि ध्यान गरिराख्नुहुन्छ, जसलाई हामी पनि ध्यान गर्दछौँ, जसका शरणमा हामी बारम्बार परिरहन्छ, त्यसली परम्परा भगवतीको आराधना तपाईँले गर्नुहोस्। उहाँको महिमा तपाईँले गाउनुहोस्। यसरी नारदजीले भन्नुभयो। कसरी यस्तो हुन सक्छ त? हुन सक्छ। हुन सक्छ। यस्तो हुन सक्छ किनभने सर्वमान्य भगवती हुनुहुन्छ, परम्बा हुनुहुन्छ, आदिशक्ति हुनुहुन्छ। उहाँको शरणमा गयो भने अप्राप्य केही पनि छैन, सबै कुरा प्राप्त हुन सक्छ। सुन्नुहोस्, म एउटा इतिहास तपाईलाई बताउँदैछु। म एकचोटि मेरा पिताजी ब्रह्माजीलाई भेट्न गएको थिएँ। मैले यो ठान्थेँ कि ब्रह्माजी भन्दा अरू ठुलो देवता कोही पनि छैनन् होला भन्ने मैले ठानेको थिएँ। किनभने मलाई त ब्रह्माजी नै, मेरा पिताजी नै सबैभन्दा ठुलो हुन लागेको थियो। उहाँले त ध्यान गर्नु पर्दैन होला, उहाँ त सर्वशक्तिमान हुनुहुन्छ होला भनेर यही सोचेर म मेरा पिताजीका पासमा गएको थिएँ वेदव्यास। तर म त्यहाँ जाँदा मैले कस्तो दृश्य देखेँ त, त्यो म तपाईँलाई भन्दैछु। उहाँ त पलेटी कसेर ध्यान लगाइराख्नु भएको छ बा नजिकमा जाँदा। मैले सोधेँ, ए पिताजी तपाईँले के गर्नुभएको यो? पिताजीले भन्नुभयो, मैले त ध्यान गरिरहेको छु। कसको ध्यान गरिराख्नु भएको छ? मैले त नारायणको ध्यान गरिरहेको छु। म सृष्टि हुँदाखेरि त मैले नारायणलाई देखेको थिएँ। नारायणको नाभि कमलबाट म उत्पत्ति भएको हो, त्यसैले म त नारायणको ध्यान गर्छु। तर म नारायणको मात्र ध्यान गर्दिनँ। ए छोरा सुन, तिमीलाई म एउटा कुरा भन्दैछु। म एकचोटि, अब फेरि वेदव्यासजीले नारदजीलाई भन्दै हुनुहुन्छ, नारदजीले यो कथा वेदव्यासजीलाई भन्दै हुनुहुन्छ। फेरि यता नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ। यस्तो यहाँ जेलिएको छ कथाको। ब्रह्माजीले भन्दै हुनुहुन्छ अब आफ्ना छोरालाई, छोरा नारद सुन, म एकचोटि म कहाँबाट उत्पन्न भएँ त भनेर खोज्दै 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 जाने क्रममा नारायण भगवानलाई भेटाएँ। म उहाँको समीपमा पुगेँ। उहाँको समीपमा पुगेर यसो मैले हेरेँ, नारायण भगवान पनि ध्यानमा मैले देखेँ। नारायण भगवान पनि ध्यानमा बसिराख्नु भएको रहेछ। मैले गएर सोधेँ, हे प्रभु, म त हजुरबाट सृष्टि भएको हुँ, हजुर पनि ध्यान गरिराख्नु भएको छ, कसको ध्यान गर्दै हुनुहुन्छ? त्यतिखेर मलाई नारायण प्रभुले भन्नुभएको थियो, ईश्वरले भन्नुभएको थियो, हे ब्रह्माजी, म नै सर्वश्रेष्ठ होइन, मैले पनि ध्यान गर्नुपर्दछ। ध्यान गरियो भने शरीरमा ऊर्जा आउँछ, शक्ति आउँछ। तर कसको ध्यान गर्दैछु म?
त्यो पनि तपाईँ सुन्नुहोस्। म उनी परम्बा भगवतीको नाम जप्दैछु। कसको नाम? परम्बा भगवती, उनी अम्बा, जगजननी, दुर्गा माता, जे नाम दिए पनि भयो। आदिशक्ति, जो ओमकार स्वरूप हुनुहुन्छ, निर्गुण निराकार भनौँ अथवा सगुण साकार भनौँ, जुन रूपमा पनि उहाँ आउन सक्नुहुन्छ। त्यस्तै परम्बा भगवतीले हामीलाई आफ्नो कार्यमा खटाउनु भएको छ। त्यस्तै परम्बा भगवतीको ध्यान मैले गर्दैछु। होइन, मैले त तपाईँलाई सर्वश्रेष्ठ ठान्थेँ नि हे नारायण प्रभु। परम्बा भगवतीलाई मैले कसरी चिन्ने त? नारायण प्रभुले भन्नुभयो, हे ब्रह्माजी, म नै सर्वश्रेष्ठ हुन्थे भने मेरो शिर काटिनु पर्ने थियो। मेरो शिर काटिएको थियो एकचोटि। कहिले काटिएको थियो? शिर, मेरो शिर काटिएको थियो। त्यसैले म पनि, तपाईँ पनि, भगवान शङ्कर पनि, अरू सबै भगवतीकै बसमा छौँ। भगवतीले नै हामीलाई आफ्नो कार्यमा नियुक्त गर्नुभएको छ। श्रीमद्देवी भागवत महापुराणमा यो कथा प्रसङ्ग छ, 13 बन्द भागवत। यसरी नारायण प्रभुले पनि मेरा पिताजीलाई भन्नुभएको थियो रहेछ र मैले पनि ब्रह्माजीलाई सोद्धा ब्रह्माजीले पनि मलाई यसरी भन्नुभएको थियो। मेरा पिताले पनि, हे वेदव्यास, त्यसैले तिमी के गर अब? पुत्र राम्रो चाहन्छौ, छोरा चाहन्छौ, विद्वान चाहन्छौ, शक्तिमान चाहन्छौ भने तिमीले भगवतीको आराधना गर, भगवतीको ध्यान गर, त्यस पछाडि पुत्र प्राप्ति हुनेछ है। ल मैले भन्ने, मैले सबै कुरा बताइदिएँ। अब म चाहिँ एकछिन पनि एक ठाउँमा बस्न सक्दिनँ। म त एक ठाउँबाट अर्को ठाउँमा गइराख्नुपर्छ, डुलिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। त्यसैले नारायण नारायण, अब म पनि आफ्नो बाटोमा लाग्छु भन्दै अब नारायण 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 बोल चेतन नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई पर्ने छैन मोल, चेतन पर्ने छैन मोल। नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई पर्ने छैन मोल, नारायण बोल्नलाई पर्ने छैन मोल। नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। भगवानको परम्बा भगवतीको यसरी नारायण बोल चेतन नारायण बोल, नारायण नारायण भन्दै अब नारदजी आफ्नो बाटो लाग्नुभयो। वेदव्यासजी अब यहाँ चिन्तामा हुनुहुन्थ्यो। अलिकति चिन्ता उहाँलाई शान्त भएको महसुस भयो, चिन्ता अब अलिकति न्यून भएको महसुस भयो। ओहो, त्यसो भए त भगवतीको आराधना गर्नुपर्ने रहेछ, भगवतीको ध्यान गर्नुपर्ने रहेछ, भगवतीको नाम जप्नुपर्ने रहेछ भनेर उहाँले अब यो सोचिराख्नु भएको छ। यही समयमा अब सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभयो अगाडि गएर, सुतजी, हजुरले अगाडि कथा श्रवण गर्दै गर्दा भगवान विष्णुको शिर छेदन भयो भनेर भन्नुभयो। कसरी भएको थियो त भगवान विष्णुको शिर छेदन? के कारणले भएको थियो त? किन उहाँको शिर छेदन भयो? यसको बारेमा श्रवण गराउनुहोस्। यसरी सौनकादि 88,000 ऋषिहरू मध्ये सौनकजीले, जो वृद्ध पनि हुनुहुन्थ्यो, उहाँले प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि
अगाडि गएर सुतजी भन्नुहुन्छ। कुनै समयमा भगवान विष्णु एउटा कुनै दैत्यसँग युद्ध गर्न जानुभएछ, युद्ध गर्नुभयो, 1000 वर्ष युद्ध भएछ, युद्ध भयो, युद्ध भयो, 1000 वर्षसम्म युद्ध भयो। अब उहाँलाई आराम गर्न मन लाग्यो, साह्रै निन्द्रा पनि लाग्यो। हे सोनकादि 88,000 ऋषि हो, निन्द्रा लाग्यो। अब उहाँले विचार गर्नुभयो, अब म कहाँ गएर सुतौँ त भनेर उहाँले यताउता हेर्नु भएको छ। एउटा एकान्त स्थान पत्ता लगाउनु भएछ। उहाँ जानुभयो, आफ्नो धनुषलाई उहाँले यस्तो सिरानीमा राख्नु भएछ कि जस्तै धनुष ताँदो चढाइएको थियो। अनि त्यही धनुषको नोख त्यो माथिको यस्तो लाई ठड्याएर भगवान श्री हरि विष्णु चाहिँ सुत्नु भएछ। धनुषलाई सिरानी बनाएर ताँदो चढाइराखेको थियो, सुत्नु भएछ। भगवान विष्णु सुतिराख्नु भएको छ, सुतिराख्नु भएको छ। अब त्यही समयमा उता ब्रह्माजी लगायत अन्य देवदेवताहरूले यज्ञ गर्ने भएछन्। यज्ञ गर्ने भए, यज्ञका भोक्ता, सबैका मुक्तिदाता जो हुनुहुन्थ्यो, उनै मुक्तिदातालाई खोज्ने क्रम अब जारी भयो। खोज्न लागे सबैले। विष्णु भगवान त छैन, यज्ञ त गर्नु पर्यो, यज्ञ गर्नु पर्यो। भगवान विष्णु हुनुहुन्न, सबैले खोज्न थाले। कहीँ पनि भगवान विष्णुलाई भेटेनन्। प्यारा भक्त भागवतहरू भेटेनन्। खोज्दै गए, खोज्दै गए, खोज्दै गए, कहीँ पनि पत्ता लागे। अब के गर्ने त? एकदम चिन्तामा परे देवताहरू, सबै चिन्तामा परे। अब सबैले यसो ध्यान लगाएछन्। पक्कै पनि ध्यानबाट त देख्न सकिन्छ कि? सबैले ध्यान लगाएछन्। ध्यानबाट पत्ता लाग्यो कि भगवान श्रीहरि विष्णु त युद्ध गर्न जानुभएको थियो, युद्ध गर्न जानुभएको थियो। युद्ध गर्न गइसकेपछि 1000 वर्षसम्म युद्ध भएछ। उहाँलाई निन्द्रा लागेछ र उहाँ अहिले धनुषलाई चाहिँ सिरानी बनाएर सुतिराख्नु भएको छ भन्ने कुरा पत्ता लगाइसकेपछि भगवान श्री हरि विष्णु जहाँ जानुभएको थियो शयन गर्नका लागि त्यहीँनिर देवताहरू पुगेछन्। गएर बिन्ती गरे, तर भगवान श्री हरि विष्णु उठ्नु भएन, जागा हुनु भएन, जागा हुनु भएन। भगवान श्री हरि विष्णु जागा नभइसकेपछि सबै अत्यन्त चिन्तामा परिरहेका छन्, अत्यन्त चिन्तामा परिरहेका छन्। त्यस पछाडि अब के गर्ने त, कसो गर्ने त? ब्रह्माजीलाई भने सबैले, ए ब्रह्माजी तपाईँ त सृष्टि गर्नेवाला हुनुहुन्छ, केही न केही त उपाय गर्नुहोस् न, केही न केही त विधि गर्नुहोस् न, के गर्दा ठिक हुन्छ? अब सबैले ब्रह्माजीलाई निवेदन गरे। ब्रह्माजीले यसो विचार गर्नुभयो, अब के गरौँ त? ब्रह्माजी पनि चिन्तामा पर्नु भएछ कि। त्यस पछाडि ब्रह्माजीले धमिराको सृष्टि गर्नुभएछ। हेर्नुहोस् है, धमिराको सृष्टि गर्नुभयो र धमिरालाई भन्नुभयो, ए धमिरा हो, तिमीहरू जाऊ। र गएर श्रीहरि भगवान विष्णुले धनुषलाई सिरानी लगाएर सुतिराख्नु भएको छ, ताँदो चढाइएको छ, त्यो ताँदो काट्या, त्यो धागो काट्या। यदि यसो गर्यो भने त्यो धनुष चाहिँ ताँदो काटिसकेपछि त यसरी भड्याङ्ग उफ्रिनेछ। उफ्रिसकेपछि भगवान श्रीहरि विष्णु पक्कै पनि जाग्नुहुन्छ, यो काम गर। धमिराहरूलाई यसरी अराउनु भयो, तर धमिराहरूले मानेन। हुँदैन, कोही पनि व्यक्ति निन्द्रामा छन् भने उनीहरूलाई उठाउनु हुँदैन, हुँदैन, ठुलो दोष लाग्छ। ब्रह्म हत्या समानको दोष लाग्छ। कोही निन्द्रामा छन् मस्त र उनीहरूलाई उठाइयो भने के हुन्छ? ब्रह्म हत्याको दोष लाग्छ। तर कुसमयमा कोही पनि व्यक्ति सुतेका छन् भने, कुसमय भनेको दिउँसोको समयमा, त्यसमा चाहिँ दोष हुँदैन। बिहानको सूर्य उदय भएपछि पनि व्यक्ति सुतिरहन्छ र उठाउँदाखेरि दोष हुँदैन। तर रातिको समयमा कोही व्यक्ति सुतेको छ र गएर डिस्टर्ब गरियो, उठाइयो,
भने चाहिँ त्यहाँनिर दोष लाग्छ, ब्रह्म हत्याको दोष लाग्छ। यहाँनिर श्रीमद् भागवत महापुराणमा बताइएको छ, निन्द्राभङ्ग कथा छेदो दम्पत्यो प्रीतिभेदनम् शिशु मातृविभेदश्च ब्रह्महत्या समं स्मृतम्। यहाँनिर बताइएको छ कि कसैको निन्द्रा भङ्ग गरियो भने ब्रह्महत्याको दोष लाग्छ। अर्को कोही निदाउन आँटेको छ र डिस्टर्ब गरिन्छ, निदाउन दिँदैन भने पनि त्यहाँनिर ब्रह्महत्याको दोष लाग्छ। अनि अर्को कथा छेदो, कहीँ कथा भइरहेको छ र त्यहाँनिर गएर कसैले चाहिँ डिस्टर्ब गर्छ, कथामा गएर कसैले कथा भङ्ग गरिदिन्छ र भङ्ग गर्न अराउँछ भने पनि त्यसलाई ब्रह्महत्याको दोष लाग्छ। मृत्यु पछाडि त्यो व्यक्ति नरकमा जानु पर्दछ। अर्को पति पत्नीको बीचमा जसले विभेद गराउँछ अथवा पुत्र र माताको बीचमा अथवा सन्तान र माताको बीचमा जसले विभेद गराइदिन्छ भने उसलाई पनि ब्रह्महत्याको दोष लाग्छ। षड्यन्त्र गरेर आफ्ना सन्तानबाट आमालाई छुटाइदिने, श्रीमान श्रीमतीको बीचमा मिलन भइरहेको छ भने त्यहाँ देख्न नसकेर आरिस गर्ने हुन्छन् कति, त्यहाँनिर विभिन्न कुराहरू लगाइदिने, भएको नभएको सबै कुरा लगाइदिने र पति पत्नीलाई बिछोड गराइदिने, यो काम गर्छन् भने उनीहरूलाई पनि ब्रह्महत्याको दोष लाग्छ, षड्यन्त्र गर्दछ। त्यसैले हे ब्रह्माजी, धमिराहरूले भने, सबैले धमिराहरूले भने, हे ब्रह्माजी हामी त गएर श्रीहरि विष्णुलाई उठाउँदैनौँ, उहाँ त मस्त निन्द्रामा हुनुहुन्छ, त्यसैले उठाउँदैनौँ, हामी गएर निन्द्रामा डिस्टर्ब गर्दैनौँ। विघ्न आइलाग्छ यसो गरियो भने र हामीलाई पनि दोष लाग्छ। नीतिले शास्त्रले यसो भनेका छन्, हजुर त सबै कुरा जान्नुहुन्छ, फेरि गएर उठाओ भनेर भन्नुहुन्छ। अब के गर्ने? तब ब्रह्माजीले भन्नुभयो, अब के गर्दाखेरि चाहिँ तिमीहरू मान्छौ त?